बौद्धिकता र प्रज्ञाले सम्पन्न नेपाली समाजका यस्ता दुर्लभ रत्न हुनुहुन्थ्यो जसको रिक्तता उहाँ बितेको यति वर्षपछि अनुभूति भइरहेको छ। उहाँको बहुआयामिक व्यक्तित्व अध्यापक, विकास योजनाकार, अनुसन्धानदाता, भूगोलविद, घुमन्ती आदिवासी जनजाति अधिकारको वकालतकर्ता आदि रूपमा फैलिएको थियो। डाक्टर हर्क गुरुङ भूगोलविद र नेपालका पूर्व राज्य मन्त्री, राष्ट्रिय योजना आयोगका सदस्य र पछि उपाध्यक्ष थिए। उत्तरी लमजुङको बाहु डाँडा गाविस वडा नम्बर 2 नाइचे स्थित मामा घरमा विक्रमी सम्बत 1995 साल र अङ्ग्रेजी मिति 5 जनवरी 1939 पौष 21 गते उनको जन्म भएको थियो। भुलभुले गाउँ विकास समिति वडा नम्बर 5 ताङ्ली चोक घर भएका बुबा पारसै गुरुङसँग र माता मत्स्य गुरुङको कोखबाट ठुला कान्छा छोराको रूपमा जन्मेका थिए। बाबुको पछि लागेर लाहुर छिरेका उनले एडिनबरा विश्वविद्यालय बेलायतबाट डिप्लोमा र भविष्यवाणी सालमा भूगोल विषयमा पिएचडी गरी डाक्टरेट पास गर्ने पहिलो नेपाली बने। लामो समयसम्म भूगोल विषयको अध्ययन वा अध्यापन गरेका गुरुङ नेपाल भौगोलिक समाजमा स्थापनादेखि नै सक्रिय थिए। विश्व वन्य जन्तु कोष नेपालले आयोजना गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजना स्थानीय समुदायलाई हस्तान्तरण गर्ने कार्यक्रममा भाग लिएर फर्कने क्रममा डाक्टर हर्क गुरुङ चढेको हेलिकप्टर 2065 असोज 7 गते दुर्घटना भएको थियो। ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटना हुँदा भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जना स्वदेशी तथा विदेशीले आफ्नो ज्यान गुमाएका थिए। उहाँको अवसान त्यस्तो बखतमा भयो जुन बेला राज्य पुनर्संरचना, संघीयता, विकेन्द्रीकरण, शक्तिको निक्षेपीकरण र समावेशी राज्य बनाउन उहाँको ठूलो आवश्यकता थियो। नेपालको भौगोलिक, अर्थ सामाजिक जटिलता र विशिष्टताको गहिरो चेतसहित विकासको योजना अघि सार्न सक्ने क्षमता डाक्टर गुरुङमा जति सम्भवत अरू कमै व्यक्तिमा होलान्। डाक्टर गुरुङ नेपाली समाजका लागि अहिले पनि उत्तिकै सान्दर्भिक हुनुहुन्छ जति पहिले हुनुहुन्थ्यो। उहाँका दूरदर्शी विचार अहिले पनि उत्तिकै महत्त्वपूर्ण छँदैछन्। खास गरी चार क्षेत्रमा डाक्टर गुरुङका खारिएका विचार नेपाली समाजका लागि अहिले पनि गुणग्राहम छन्। पहिलो, नीति र विकासको विकेन्द्रीकरण। दोस्रो, देश विकासमा पर्यटनको महत्त्वबारेको गहिरो सूझबुझ। तेस्रो, अन्तर्राष्ट्रिय सीमाको व्यवस्थापन। र चौथो, समावेशी राज्य। वास्तवमा 2072 संविधानले सङ्घीय शासनको अभ्यासलाई अङ्गीकार गरे पनि सङ्घले प्रदेश र स्थानीय तहलाई शक्ति दिन नखोज्ने र सकेसम्म आफैले शक्ति मुठीमा राखेर कब्ज्याउन खोज्ने अभ्यास भइरहेको देखिन्छ। स्रोत र साधनको बाँडफाँडका लागि प्राकृतिक स्रोत र वित्त आयोग बनाइएको छ, तर त्यसलाई समेत आफ्नै पकडमा राखेर विकेन्द्रीकरण र शक्ति निक्षेपीकरणलाई बन्देजमा पारिएको छ। यसले केन्द्रीकृत शासनको सोच कति गहिरोसँग जरा गाडेर बसेको रहेछ भन्ने प्रश्न हुन्छ। डाक्टर गुरुङले शासकको केन्द्रीकृत सोचका बारेमा राख्नुभएको धारणा अहिले छर्लङ्ग भएको छ। पर्यटन नेपालको विकासको आधार हो भन्ने मान्यता अहिले स्वीकार्य मान्यता बनेको छ। सरकारी नीतिहरूले पनि यसलाई अवलम्बन गरेका छन्। यस्तो मान्यता स्थापित गराउने र पर्यटन नेपालको विकास प्रक्रियाको महत्त्वपूर्ण स्तम्भ हो भनी परिकल्पना गर्ने श्रेय डाक्टर गुरुङलाई जान्छ। उहाँ पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने पहिलो मन्त्री हुनुहुन्थ्यो। नेपाली पर्वतको आख्यानकार डाक्टर गुरुङले खुम्बु क्षेत्रको पर्यटकीय वा पर्यटनको गुरु आयोजना बनाउनु भएको थियो। नेपाल पर्वतारोहण सङ्घलाई व्यावसायिक संस्थाका रूपमा विकास गराउन पनि उहाँको ठूलो योगदान छ। जीवनका आखिरी वर्षहरूमा डाक्टर गुरुङले समावेशी विकासका विषयमा धेरै काम गर्नुभएको छ। नेपालको नयाँ राज्य पुनर्संरचना अनुसार समावेशी विकासका निमित्त प्रदेश र स्थानीय तहहरूमा कस्तो प्रकारको जुक्ति रणनीतिहरू अप्नाउनुपर्छ, कुन माध्यमद्वारा पिछडिएका जाति र समुदायको विकास, संस्कृति र सभ्यताको संरक्षण एवं प्रवर्धन गर्न सकिन्छ भनेर डाक्टर गुरुङले खास सोचहरू अघि सार्नु सक्नुहुन्थ्यो। उहाँ हुनुभएको भए यी क्षेत्रहरूमा प्राज्ञिक अनुभवहरूले खारिएका परिपक्व विचारहरू नीति निर्माणको प्रक्रियामा समावेश गर्न सकिन्थ्यो। उहाँ गएको यत्रो समयमा पनि यी विषयमा रिक्तता छ। धेरै क्षेत्र सुनसान छन्। उहाँले जतिको शक्तिशाली रूपमा मुखरित गर्ने अघि सार्ने
वा अघि बढाउने तथा रणनीति बनाउने काम हुन नसकेकोले मैले अनुभव गरेको छु। नेपालमा जातीय विभेदको मुद्दा वा समावेशिताको प्रश्न कुनै एउटा जात विशेषको विषय होइन, यो त राष्ट्रिय मुद्दा हो। नेपाल यति विविधतायुक्त देश हो कि जुन जाति शासन सत्ता आए पनि अल्पसंख्यकहरूले बहुसंख्यकमाथि शासन गर्छन्। त्यसैले यो जटिलतामा सधैँ राज्यको चरित्र समावेशी हुनुपर्छ भन्ने डाक्टर गुरुङको मत अहिले झन सान्दर्भिक हुन पुगेको छ।